नमस्कार। कार्यक्रम लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि मुलुक लकडाउनमा छ। लकडाउनको आज हामी 42औं दिनमा आइपुगेका छौं। 42औं दिनसम्म आइपुग्दा अरू दिन जस्तै आज पनि उपत्यका सहित मुलुकभरको जनजीवन सामान्य नै रहेको छ। अवस्था सामान्य नै छ। कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अहिलेसम्म नेपालमा कोभिड-19 कोरोना भाइरस संक्रमितको संख्या कुल 75 पुगेको बताउनु भएको छ। पछिल्लो समय सीमा नाकामा कडाई गर्न नसक्दाखेरि एक हिसाबले प्रदेश नम्बर 1 मा र सीमासँग जोडिएका जिल्लाहरूमा कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। यस्तो अवस्थामा थप संयमता अपनाउनु पर्ने, थप सतर्क हुनुपर्ने अवस्था देखिएको छ। हिजो नेपालगञ्जमा एकै दिनमा 15 जनामा कोभिड-19 कोरोना भाइरसको संक्रमण फेला परेको छ। यसैगरी अब यो लकडाउनको समय अवधि सरकारले थपेको 25 गते सकिँदैछ। त्यसको लगत्तै फेरि लकडाउनको समय अवधि बाँकी थप गर्दै जेठ 10 सम्म लम्ब्याउने कुरा पनि भइरहेको छ। यद्यपि एरिया हेरेर, क्षेत्र हेरेर, कोरोना संक्रमित जिल्लाहरू बढी प्रभावित क्षेत्रहरू हेरेर लकडाउनलाई खुकलो बनाउने र अरू जिल्लामा टाइट गर्ने र अरू जिल्लाहरूलाई अलिक खुकलो बनाउने निर्णय पनि गर्ने विषयमा छलफल भइरहेको सरकारले बताइरहेको छ। जिल्लाहरूमा क्वारेन्टाइनको पर्याप्तता नहुँदाखेरि पनि समस्या भइरहेको छ। परीक्षण गर्ने दायरा फराकिलो नहुँदा पनि समस्या भइरहेको छ। यता यो संक्रमणबाट बच्नको लागि भने उपत्यका सहित मुलुकभर नै सुरक्षाकर्मीहरू परिचालन भइरहेका छन् र सुरक्षार्थ खटिरहेको अवस्था देख्न सकिन्छ र हिजो अस्ति भन्दा अझ धेरै कडाई गरिरहेका छन् उनीहरूले। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि संक्रमितहरूको संख्या बढ्दै गएपछि थप कडाई गर्न सरकारले निर्देशन दिएको छ। सरकारको निर्देशनपछि सुरक्षाकर्मीहरूले थप कडाई गरेको अवस्था पनि हामी देख्न सक्छौं। अब हामी कैलालीबाट हाम्रा सहकर्मी युवराज नेउपाने र कञ्चनपुरका हाम्रा सहकर्मी पुष्कर भट्टले तयार गरेको सामग्री कैलाली र कञ्चनपुरको अवस्था के छ यहाँहरूलाई प्रस्तुत गर्दैछौं। नमस्कार, म युवराज नेउपाने। अब हामी लम्कीचुवा नगरपालिकाका स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। खास गरी लकडाउन पछि समग्र यस क्षेत्रमा व्यापार व्यवसाय, स्थानीयहरूमा परेको प्रभाव लगायतका विभिन्न विषयवस्तुमा र अहिलेको अवस्थामा कतिको त्रास छ स्थानीयहरूमा, उहाँहरूको भनाइ के छ, लकडाउनलाई के खुकुलो बनाउने प्रयास गरिरहँदा लम्कीचुवा नगरपालिकामा चाहिँ कुनै जोखिममा रहेको सन्दर्भमा अब कसरी यसलाई अगाडि बढाउनु पर्ला, लकडाउनलाई कसरी प्रभावकारी ढङ्गले अझ कार्यान्वयन गर्न सकिन्छ, स्थानीयहरूको भनाइ के छ भन्ने विषयमा हामी लम्कीचुवा नगरपालिकाका विभिन्न व्यवसाय, अन्य बैंक तथा वित्तीय संस्था लगायत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ। अब प्रस्तुत छ लम्कीचुवा नगरपालिकाका बासिन्दाहरूसँग गरिएको यो कुराकानी। समग्रमा लकडाउन भएको लामो समय बितिसक्दाखेरि कस्तो प्रभाव रह्यो? यहाँहरू व्यावसायिक रूपमा पनि अगाडि बढ्नु भएको छ, सबै ठप्प छ। समग्र रूपमा लम्कीचुवामा लकडाउनको अवस्था कस्तो रह्यो? कसरी यो यत्रो दिन बिताउनु भयो? प्रभाव कस्तो रह्यो? लम्कीचुवा नगरपालिकामा लकडाउनको प्रभावलाई लिँदाखेरि मैले यो विश्वव्यापी रूपमा भन्न चाहन्छु। सर्वप्रथम त नेपाल विश्वको भनौँ न कोरोना रोगको महामारी जुन फैलिएको छ यसमा चाहिँ उच्च जोखिमको देशको रूपमा कहलिएको थियो, जुन WHO ले घोषणा पनि गरिसकेको थियो। र पछिल्लो दिनमा आएर नेपालले जुन देशमा समयमा लकडाउन जुन देश सरकारले गर्यो, यो लकडाउनको प्रभाव के पर्यो भने धेरै संक्रमित हुन सकेनन्। धेरै संक्रमित नहुँदाखेरि यो फैलिन पनि सकेन र बाहिरबाट जो आउनुपर्ने भनौँ न जो हवाईको कुराहरू थियो, हवाई मार्गहरू बन्द हुँदाखेरि धेरै नेपालमा संक्रमण फैलिएन र जसको फलस्वरूप नेपाल उच्च जोखिमको ठाउँमा, उच्च भन्ने शब्द हटाएर जोखिममा राखेको छ। मलाई लाग्छ भोलिको दिनमा गएर राम्रो होला। त लकडाउनले प्रभाव के पार्यो भने भन्दा पनि लकडाउनले कति असर गर्यो भन्नेतिर म जान चाहन्छु। लकडाउन हुँदाखेरि नेपालको अर्थतन्त्र त बिग्रियो नै हेर्नु। अनि सर्वसाधारण जनताहरू जो गरी खाने साँझ र बिहानको छाक टार्ने जनता थिए, ती जनताहरूको पनि अहिले यस्तो बेहाल भएको छ जुन मलाई लाग्छ अब सामान्य व्यापारीलाई पनि आफ्नो व्यवसायलाई उठाउनको निमित्त 6 महिना वर्ष दिन कुर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र ती
जो गरिबहरू जसले आफ्नो बिहान र साँझको हात मुख जोड्नको निमित्त काम गर्थे उनीहरूले भोलि आफ्नो रोजगारी पाउने वा नपाउने भोलि उनीहरूले त्यो रोजगारी नपाएको अवस्थामा यदि व्यापार व्यवसाय चौपट हुँदै गएको अवस्थामा तिनीहरूको रोजगार पनि सकिँदै जान्छ र यो लकडाउन लम्बिँदै गएपछि मलाई लाग्छ भोलिको दिनमा गएर भयावह अवस्था आउन सक्छ मान्छेलाई आफ्नो जीवनयापन गर्नको निमित्त। तसर्थ राज्यले लकडाउनलाई केही चरणमा चरणबद्ध रूपमा जस्तो अहिले अमेरिकामा धेरै सङ्क्रमित भएर धेरै मरिरहँदाखेरि पनि अमेरिकामा धेरै अमेरिकाका भनौँ न सहरहरूमा जस्तो टेक्सासको कुरा छ, टेक्सासमा दोस्रो चरणको खुल्ला गरिसकेको छ र अबको 15 दिनपछि तेस्रो चरणको खुल्ला गरेसँगै टेक्सास पूर्ण रूपमा खुल्नेछ। सरकारले पनि यस्ता किसिमका यावत केही संयन्त्रहरू अप्नाउनु पर्यो जुन संयन्त्रले देशमा थुप्रै सहरहरू छन्, कुनै सहरहरूलाई उच्च सङ्क्रमण नभएका सहरहरू, सङ्क्रमणको सुरुवात भएका सहरहरूलाई कुन कुन अवस्थामा कुन कुन कन्डिसनमा लिने भन्ने कुरामा सरकारले चाहिँ चासो दिएर काम गर्यो भने चाहिँ मलाई लाग्छ भोलि गएर त्यति ठुलो समस्या नपर्ला र सङ्क्रमित एक दुईजना थपिए भन्दैमा महिना लकडाउन जाने हो भने अब के खुकुलो बनाउनु पर्ने आवश्यकता देख्नुहुन्छ? किन भन्दा अर्को प्रसङ्ग लम्कीचुवा नगरपालिकामा 2 जना प्रभावित भएर अत्यन्तै त्रास थियो, त्यसपछिको अवस्था र अहिले निको भएर आइसकेपछिको आम मानिसको त्रास, अहिलेको अवस्था कस्तो छ लम्कीचुवामा आम मानिसको? लम्कीचुवा नगरपालिका उच्च जोखिममा छ भनेर चाहिँ बेला बेलामा माइकिङ गरेको पनि देखिन्छ नेपाल प्रहरी सशस्त्र प्रहरीको गाडीहरूमा। तर मलाई लाग्छ लम्कीचुवा नगरपालिकामा त्यति धेरै जोखिम छ जस्तो मलाई लाग्दैन। जति पनि सम्पर्कमा भएका जस्तो जो सङ्क्रमण भएर अस्पताल गएर निको भएर आउनु भएको छ उहाँहरूको सङ्गतमा भएका छिमेकीहरू सहितको टेस्टको लागि पठाएको स्वाब टेस्टको लागि पठाएको रिपोर्टमा नेगेटिभ आइसकेपछि मलाई लाग्छ त्यति आत्तिनुपर्ने अवस्था छैन। र म सबैलाई के पनि भन्न चाहन्छु भने कोरोना लाग्यो भने मान्छे मर्दैनन्, डराउनु हुँदैन र हामीले कोरोना लाग्नबाट बच्नुको निमित्त आफूले सम्पूर्ण उपायहरू राख्नुपर्छ। सामाजिक दूरीका कुराहरू हुन्, चाहे हरेक कुराहरू भनौँ न हामीले अप्नायौँ भने हामीले हाम्रो व्यवसायहरू सञ्चालन गर्न पनि सक्छौँ र त्यति अप्ठ्यारो पर्छ जस्तो मलाई नेपालको हकमा लाग्दैन। अब यो लम्कीचुवामा के खुकुलो बनाउन आवश्यक छ जसका कारणले तपाईँले भने जस्तै अघिको जुन अवस्था छ दर्दनाक अवस्था छ, गरी खाने वर्ग मारमा छन्, व्यवसाय मारमा छन्, अब समग्रमा यसलाई अब बिस्तारै सामान्यतर्फ लिनको निमित्त लम्कीचुवामा के खुकुलो बनाउन आवश्यक देख्नुहुन्छ अथवा अझ केही दिन अझै कडाइ गर्नुपर्ने आवश्यकता छ अथवा कसरी व्यवस्थापन गर्न सकिएला? मैले अघि पनि भने मैले एकदम कडाई रूपमा लिने हो भनेपछि मलाई लाग्छ पूर्ण रूपमा निर्मूल हुनको लागि 1-2 वर्ष लाग्छ होला। कोरोनालाई निर्मूल गर्न कसैले पनि सक्नेवाला छैन। यदि मेडिसिन आइहालेपछि पनि 2 वर्ष कम्तीमा पनि अहिलेका सङ्क्रमितहरूलाई निको पारेर आफ्नो घरमा लिनको लागि लाग्ला। तसर्थ हामीले केही सावधानीका कुराहरूलाई अप्नाएर खुकुलो गर्दै लानुपर्छ जसले गर्दा सबैका रोजगारहरू पनि जोगिन्छन् र जो भनौँ न देशको अर्थतन्त्रलाई पनि सहयोग हुन्छ, स्थानीय सरकारलाई पनि सहयोग हुन्छ र सम्पूर्ण व्यक्ति बाँच्न पनि पाउनेछ। भनेपछि केही खुकुलो गर्नुपर्ने देखियो? हजुर, केही खुकुलो गर्नुपर्छ। खुकुलो नगर्यो भने साह्रै समस्या भयावह अवस्था भइसकेमा आउँछ। अब अन्त्यमा यसलाई अझै जुन मारमा परेको छ व्यावसायिक रूपमा बनाउनको निमित्त सरकारले कस्तो नीति ल्याउनु पर्ला जसका कारणले केही राहतका कार्यक्रम पनि अब वितरण भइरहेका छ स्थानीय तह मार्फत, यो कार्यलाई कसरी लिनु भएको छ र अझै यसलाई अब सब सहजतातर्फ लिनको निमित्त राज्यले अथवा चाहिँ के नीति अपनाउनु पर्ला जसका कारण सबैलाई सहज अब सामान्यतर्फ लिनको लागि? स्थानीय तहमा स्थानीय सरकारहरूले बाँडेको राहतमा त मैले यसमा कुनै किसिमको राहत बाँडे भनेर खुसियाली अपनाउनु पर्ने, खुसियाली नै छौँ, एकदम खुसी नै छौँ हामीहरू हुनुपर्ने अवस्था म देख्दैन। यहाँ कुनै पनि किसिमको नम्स बनेको छैन। राजनीतिक पार्टीका व्यक्तिहरूले आफ्ना व्यक्तिहरूलाई भनौँ न आफ्ना व्यक्तिको घरभित्र दाल चामल छिराउने काम मात्र गरेका छन्। यसमा यो कुनै राहतले यो अर्थहीन राहत हो। यो राहतलाई मैले पाउनुपर्ने व्यक्तिले राहत पाए भन्दैन। जुन ठाउँमा जो व्यक्तिले साँझ र बिहान दाउरा बेच्ने व्यक्तिहरूले दाउरा बेचेर आफ्नो घरमा जीविकोपार्जन गर्न सकिरहेका छैन, तर जसको घरमा रासन छ, जसका भनौँ न अहिले पनि कमाइरहेका व्यक्तिहरू छन् उनीहरूको घरमा रासन गएको छ। धेरै हामीले पनि सुनेका छौँ, स्कुटीहरूमा पनि गयो भन्ने सुन्यौँ। अब यी कुराहरू यस्ता किसिमका राहतका कुराहरू लिने हो भने त अमेरिकाका सहरहरूमा $1200 एकजना व्यक्तिको दरले सरकारले दिएको छ। जापानमा 1 लाख नेपाली बराबर एउटा व्यक्तिलाई राहत दिएको छ। राहत भन्ने कुरा समस्या परेको बेला चाहे पैसा भएको ठुलो धनी व्यक्ति होस्, समस्या परेको बेला उसले पाउनुपर्ने अधिकारको कुरा हो। यहाँ नम्स बनाएर दिएका छन्। यो कुरा चाहिँ एकदम म यसमा सहमत हुनै सक्दैन। अब लकडाउन भएको लामो समय बितिसकेका अवस्थामा खास गरी बैंक र वित्तीय क्षेत्रमा समग्र आम जनमानसमा लम्कीचुवामा कतिको प्रभाव रह्यो, कस्तो रह्यो, यो बिचको अवधि बताइदिनुहोस्। लकडाउनको बिचमा हामीले केही दिनसम्म त हामीले कारोबार नै बन्द गर्नुपर्ने अवस्था आयो, जसले गर्दा हाम्रा निक्षेपकर्ता ग्राहकहरूलाई पैसाको ठुलो खाँचो पर्न सक्ने अवस्थालाई मध्यनजर गरेर हामीले केही सीमित अघिल्लो हप्तादेखि केही सीमित दिनमा चाहिँ खोलेका छौँ र अब यो हप्तादेखि हामीले लगातार नै
कारोबार सुरु गरेका छु, सटर लगाएको छु। तर भित्रभित्रै आवश्यक पर्ने ग्राहकहरूले फोन गरेर एकदम भिडभाड नगरेर लकडाउनको चाहिँ जुन नियमित जुन चाहिँ सेफमा रहेर चाहिँ हामीले चाहिँ कारोबार चाहिँ सुरु गरिसकेको अवस्था चाहिँ छ। अब समग्रमा यति लामो लकडाउनका कारणले बैंक तथा वित्तीय क्षेत्रहरूमा कस्तो प्रभाव पारिराखेको छ? यहाँहरूको संस्था लगायत अन्य बैंक वित्तीय संस्थाहरूमा कस्तो प्रभाव पार्यो यो लकडाउनले? आर्थिक गतिविधि नै एकदमै ठप्पै बनाएको छ। ज्याला मजदुरी गर्ने, ठेला गाडी गर्ने, ठेलामा चाहिँ नास्ता पसल बेच्ने, चिया पसल बेच्ने, यिनीहरूलाई पनि एकदमै अप्ठ्यारो पारेको छ र कृषितिर पनि एकदमै अप्ठ्यारो पारेको छ। अहिले कृषिमा भएको उत्पादनहरू पनि बिक्री नभइरहेको अवस्था छ। त्यही भएर किसानहरू पनि साह्रै मर्माहित छन्। त्यस्तै कुखुराको कारोबार गर्नेहरू पनि एकदमै मर्माहित छन्। उनीहरूको बिक्री भइरहेको अवस्था चाहिँ छैन। त्यस्तै अरू व्यापार व्यवसाय गर्ने साथीहरूलाई पनि निकै थुप्रै परेको छ र यसले समग्र वित्तीय रूपमा यसले अहिले त वर्ल्ड ब्याङ्कले त 1.8 माइनसमा जाला जीडीपी भन्ने खालको भनिने अवस्था छ र मैले पनि समग्र रूपमा त्यही नै देखेको छु। अहिलेको यो असाढ मसानसम्म अब यो कोरोनाको यो चाहिँ भाइरस अलि लामो समयसम्म नै यस्तो लकडाउनकै अवस्था रह्यो भने निश्चित रूपमा वित्तीय क्षेत्रमा ठुलै चाहिँ घाटा चाहिँ हाम्रो सरकारलाई, हामीलाई, हाम्रो संस्थालाई, व्यक्तिलाई सबैले पुर्याउँछ जस्तो लाग्छ। अब लम्कीचुवामा खास गरी केही दिन अगाडि 2 जनामा देखिएको अवस्था थियो। अहिले त निको भएर घर आइसकेको अवस्था छ। त्यो अवस्था र अहिलेको अवस्थामा लम्कीचुवामा कतिको फरक छ? आम नागरिकमा कतिको त्रास छ र अहिलेको अवस्था के हो लम्कीचुवाको? अहिलेको जुन सुरुवाती फेजको 10-15 दिनको जुन त्रास थियो त्यस्तो त्रास चाहिँ अहिले चाहिँ त्यति देखिएको छैन। ग्राहकहरू के हाम्रा सदस्यहरू भए, हाम्रा लम्कीचुवा नगरवासी सबै दाजुभाइ दिदीबहिनीहरूले सरकारले दिएको निर्देशनको पालना गर्दै अलिक गरिरहेका छन्। लम्कीचुवामा अलिकता चाहिँ भिडभाड चाहिँ बढिरहेको अवस्था छ। त्यसले गर्दा अझ फेरि समस्या निम्त्याउँछ कि भन्ने एउटा चिन्ताको विषय चाहिँ हो। त्यसैले म सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, सरकारले तोकेको जे जति कुराहरू मापदण्डहरू छन्, कोरोना भाइरसप्रति रोधात्मक कुराहरू छन्, त्यसमा अक्षरश पालना गरेर यदि काम गर्यो भने निश्चय पनि अलिकता राम्रो नै हुन्छ। अब के खुकुलो बनाउने कुराहरू पनि आइराखेको अवस्थामा लम्कीचुवा अब त्रासमै रहेको अहिलेको अवस्थामा अब यसलाई कार्यान्वयन गर्न अथवा खुकुलो बनाउनु पर्छ कि अझै कडाइको रूपमा अगाडि बढाउन लम्कीचुवा? किन भन्दाखेरि जोखिममा रहेको क्षेत्र पनि अहिले हो। 2 जनामा देखाएको थियो। मैले बुझे अनुसार त अब यसलाई रेड जोन नै, अब सरकारले 4 किसिमको जोनमा यो लम्की रेड जोन नै, यहाँ अझै पनि एकजना संक्रमित निको नभइसकेको अवस्था छ, धनगढी आइसोलेसनमा छन्। त्यसले गर्दा अलिकता रेड जोनमा त परि नै हाल्यो। तैपनि मेरो हिसाबमा त अब यसरी सधैँभरि यसरी बन्द गरेर चाहिँ यो देशको अर्थतन्त्र चाहिँ चल्दैन। यसलाई निश्चित केही मापदण्डहरू बनाएर यसलाई चाहिँ लकडाउन चाहिँ अब अलिकता खुकुलो गर्नुपर्छ जस्तो मलाई लाग्छ, नभए साह्रै गाह्रो हुने। अब यहाँहरूको संस्था मार्फत अब धेरै 50,000 सदस्यहरू पनि संस्थामा आबद्ध छन्, लघुवित्तमा आबद्ध छन्। उहाँहरूका लागि तपाईँहरूको सहकारीको तर्फबाट, वित्तीय संस्थाको तर्फबाट के राहत अथवा के सहुलियतका कुराहरू संस्थाले अगाडि बढाउने योजना छ अथवा बनाउनु भएको छ? अहिले के गरेका छौँ भने अहिले अब यो गाविस र नगर स्थानीय तह अन्तर्गत हामीले संस्थाले दिने कुराहरू हामीले चाहिँ अलरेडी नगद अथवा खाद्यान्नको रूपमा हामीले अलरेडी दिइसकेका छौँ र हाम्रा सदस्यहरूलाई कुनै खान लाउन कमी नहोस् भन्ने हिसाबमा हामीले एउटा बिना ब्याजको 3,000 देखि 5,000सम्म बिना ब्याजको चाहिँ असाढ मसानसम्म तिरे पुग्छ। कम्तीमा उनीहरूलाई खान चामल किन्ने पैसा होस्, कम्तीमा उनीहरूलाई गर्ने खालको पैसा होस् भन्ने बारेमा पनि हामीले त्यो सदस्य पनि त्यो पनि हामीले प्रभाव गरेका छौँ। र अर्को कुरा हामीले यो के अरे सदस्यलाई अब यो व्यापार धन्दा व्यवसाय केही पनि छैन, सदस्यहरूलाई ब्याजमा पनि के राहत गर्न सकिन्छ कि भन्ने हिसाबमा हामीले त्यसको बारेमा पनि विचार गर्दैछौँ। सरकारको यो 25 गतेसम्मको लकडाउन छ, लकडाउनपछि सरकारले के निर्णय गर्छ त्यो अनुसार हामीले पनि यसलाई चाहिँ हामीले चाहिँ काम अगाडि बढाएका छौँ। हामीले स्थानीय निकायको हरेक स्थानीय निकायलाई 50,000को दरले राहत सामग्री चाहिँ नगर क्षेत्र चाहिँ गएका छौँ र अहिलेसम्म हाम्रो 55,000 कैलाली जिल्लाभरि हाम्रो सदस्यहरू छन् र तिनीहरूको सदस्यहरूको बारेमा पनि हामीले बुझिरहेका छौँ र तिनीहरूको सदस्यको घर परिवारको कोही पनि मान्छे अहिले चाहिँ कोरोनाबाट संक्रमित नभएको अवस्था छ। त्यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा छ। उनीहरू अथवा उनीहरूको घर परिवारको कोही पनि मान्छे चाहिँ ऊ भएको अवस्था चाहिँ छैन। एकजना हाम्रो धनगढीको सदस्यको श्रीमानको चाहिँ
भएको थियो उहाँ चाहिँ सन्चो भएर आइसक्नुभयो। अरू कुनै पनि सदस्यको घरमा चाहिँ त्यस्तो समस्या छैन। त्यो हाम्रो लागि खुसीको कुरा हो। सदस्यहरूको स्वास्थ्य नै हाम्रो संस्थाको चाहिँ हाम्रो संस्थाको जुन चाहिँ कारोबार हो त्यो सदस्य स्वस्थ रहे, सदस्यहरूले फेरि राम्रोसँग काम गर्न सक्यो भने पनि संस्था पनि जीवित रहन्छ र सदस्यलाई राम्रो हुन्छ भनेर हामीले त्यो उनीहरूलाई विभिन्न किसिमको हामीले चाहिँ पोस्टर पम्फलेटहरू पनि हामीले उपलब्ध गराएर र यसरी चाहिँ तपाईँहरू सुरक्षित रहनुहोस् र उनीहरूसँग दैनिक रूपमा हामीले फोन सम्पर्क गरेर उहाँहरूलाई चाहिँ के छ कसो छ के गर्नुपर्छ हामीले भन्ने खालको कुराहरू चाहिँ हामी चाहिँ गरिरहेको छ। अब लकडाउन भएको लामो समय बितिसकेको छ। समग्रमा यो अवस्थामा कस्तो रह्यो लकडाउनको अवस्था, अहिलेको अवस्था कस्तो छ र लकडाउनका कारण कतिको जनजीवन प्रभावित भइरहेको छ समग्र रूपमा? विशेष गरी यो कोरोना भाइरसको कारणले गर्दा विश्वव्यापी संक्रमण फैलिरहेको अवस्थामा नेपालमा पनि त्यसको प्रभाव रह्यो नै। तर अन्य देशको तुलनामा आंशिक रूपमा केही कमी भए तापनि मान्छेमा त्रासको वातावरण अहिले पनि कायम नै छ र आज नेपालमा पनि लकडाउन भएको लगभग 40-42 दिन बितिसक्दा स्वाभाविक रूपमा विभिन्न अति न्यून आय भएका मानिसहरूले लकडाउनले दैनिक जीवनयापनमा साह्रै अप्ठ्यारो परेको कुरा सबैलाई अवगत नै छ र यस क्षेत्रमा पनि लकडाउनको प्रभाव एकदमै ज्यादा परेको छ। किनभने लम्चुवा नगरपालिकामा 2 जनालाई कोरोना संक्रमण देखिएको कारणले यस क्षेत्रमा पनि त्रासको वातावरण अहिले पनि कायम नै छ। तर अहिले केही दिन यता मान्छेहरूमा अलि त्रासको वातावरण कम भएको छ। किनभने यही यस क्षेत्रमा 2 जना संक्रमितहरू तपाईँको उपचारपछि निको भएर घर फर्किसकेका कारणले गर्दा सामान्यतः आंशिक रूपमा मान्छेमा त्रासको वातावरण कमी भए तापनि अहिले समग्र लम्चुवा नगरपालिकामा त्रासको वातावरण कायम नै छ। अब संक्रमित भएर अस्पतालमा उपचार गराइराखेपछिको अवस्थामा अत्यन्त त्रासको अवस्था थियो। अब निको भएर घर आइसकेपछिको अवस्था कस्तो रह्यो? अझै लकडाउन अब केही खुकुलो बनाउने कुरा पनि भइरहेको छ। यसले गर्दाखेरि अझै आम मान्छे स्थानीयहरूमा कतिको प्रभाव परेको छ, जनजीवन कस्तो रहेको छ र अहिलेको अवस्था के छ? लम्चुवा नगरपालिका विशेष गरी लम्चुवा नगरपालिका क्षेत्रमा लकडाउनको प्रभाव चाहिँ धेरै छ। किनभने यो लम्चुवा क्षेत्र वरिपरि बसोबास गर्ने धेरै मान्छेहरू न्यून आय भएका मान्छे भएका कारणले जो साँझ बिहान दैनिक रूपमा ज्यादाले गरेर साँझ बिहान आफ्नो जीविकोपार्जन गर्ने भएका कारणले प्रभाव त पर्ने नै भयो। तर पनि लम्चुवा नगरपालिका लगायत तपाईँको केही राहतको कार्यक्रमले गर्दा सामान्यतया तपाईँको उनीहरूको जीवनयापनमा सहजता भए तापनि अहिलेसम्म पनि तपाईँको लकडाउनको त्रास कायम नै छ। र यो लकडाउन अहिले विशेष गरी अब तपाईँको इन्डिया पनि तपाईँको लकडाउनको म्याद थपेका कारण र इन्डियाबाट आउने मान्छेहरूको सम्भावना बढी देखेका यो तपाईँको यो तराई क्षेत्र तपाईँको यो सीमावर्ती भारतीय नाकासँग जोडिएका कारणले गर्दा पनि अनि जोखिमको सम्भावना बढी छ। लकडाउनलाई अब नेपालमा अहिलेसम्म स्थिति हेर्दाखेरि तपाईँको स्थिर अवस्था छ। अहिले 40-42 दिनमा 58-59 जनाको मात्रै तपाईँको कोरोना संक्रमण देखिएकाले अब धेरै महामारी रूपमा नेपालमा नहोला भन्ने सबैको आकलन छ। तर यतिले तपाईँको अहिले नै तपाईँको यो सामान्य अवस्था भइसकेको हामी यसलाई देख्न सकिन्न। अझ यो संक्रमण फैलिसक्ने सम्भावना पनि कायम नै रहेकाले तपाईँको सायद सरकारले पनि तपाईँको 4वटा जोन बनाएर तपाईँको लकडाउनलाई अलिक खुकुलो बनाउँदै लैजाने भन्ने कुरा। अब लम्कीचुवामा कस्तो रणनीति अपनाउनु पर्ला? किन भन्दाखेरि प्रभावित क्षेत्र अझै पनि त्रासमा छन्। यहाँले बताइरहँदाखेरि अबको मोडालिटी कस्तो हुनुपर्छ लकडाउनको? यसलाई खुकुलो बनाउन आवश्यक छ कि अझै कडाई गर्नु पर्ला कि अहिलेको अवस्था हेर्दाखेरि के देख्नुहुन्छ यहाँले? अहिले तपाईँको यो लम्चुवा विशेष गरी लम्चुवा नगरपालिका क्षेत्रमा रहेका तपाईँको व्यापार व्यवसायलाई सामान्यतः दैनिक 2-3 घण्टा खोलेर सामाजिक दूरी कायम राख्दै मान्छेको दैनिक जीवनलाई त्यसले सहजता अप्नाउला। भोलि तपाईँको यहाँ सामान्यतः तपाईँको व्यापार व्यवसाय गर्दाखेरि तपाईँ काम गर्ने मजदुर ज्यादातर गर्ने मान्छेहरूको पनि तपाईँको त्यसमा सहभागी हुने भएका कारण तपाईँको उनीहरूको पनि जीवन सहज बनाउन सहयोग पनि भएकाले एकैचोटि यसलाई पूर्ण रूपमा खुकुलो बनाउन त अहिले नसकिने अवस्था रहेको छ। किनभने संक्रमणको तपाईँको जोखिम अहिले पनि कायम नै छ। र अहिले सामान्यतः तपाईँको दैनिक 2-3 घण्टा व्यापार व्यवसाय तपाईँको जहाँ भिडभाड हुने क्षेत्र विद्यालय अन्य तपाईँको त्यस्ता सिनेमा घरहरू अब हाम्रो यो क्षेत्रमा छैन। जहाँ मान्छेको बढी तपाईँको भिडभाड हुने छ तिनलाई चाहिँ अहिले पूर्ण बन्द गरेर
सामान्य पसलहरू चाहिँ तपाईँको सामाजिक दूरी कायम गरेर दैनिक 2-3 घन्टा खोल्दै त्यसपछिको अवस्था हप्ता 10 दिनपछिको अवस्था कस्तो हुन्छ फेरि त्यसरी क्रमशः तपाईँको सङ्ख्या के अरे घन्टाको सङ्ख्या बढाउँदै यसलाई चाहिँ तपाईँको बिस्तारै लकडाउन खुकुलो बनाउँदै जानुपर्छ भन्ने। अब यहाँले व्यवसाय पनि भन्नुभएको छ, खास गरी लकडाउनको लामो समय बितिसक्दा व्यापार व्यवसायमा कतिको प्रभाव परेको छ, यहाँहरूको को अवस्था व्यावसायिक रूपमा चाहिँ कस्तो रह्यो यो बिचको अवधिमा हेर्दाखेरि र अझै के भन्नुहुन्छ व्यावसायिक रूपमा प्रभाव परिरहँदाखेरि? पक्कै पनि हुन त यो कोरोना संक्रमणले जुन लकडाउन भयो त्यसको प्रभाव सबै क्षेत्रमा परेको छ। त्यसमा पनि विशेष गरी व्यापार व्यवसायलाई चाहिँ किनभने अलिक बढी परेको छ। तमाम व्यापार व्यवसायहरूले चाहिँ तपाईँको सबैले ब्याङ्कबाट कर्जा कारोबार गरेर ब्याङ्क के अरे तपाईँको आफ्नो बिजनेस व्यापार गरिरहेका हुन्छन् र अहिले तपाईँको तत्कालको लागि ब्याङ्कले अहिले यो असार मसान्तसम्म तपाईँको ब्याज तिर्ने कुरा गरिरहे पनि तपाईँको यो 2 महिनाको बन्दले गर्दा यसले 1 वर्षसम्म व्यापार व्यवसायमा असर पार्ने भएकाले अब किनभने राज्यको सबैभन्दा बढी राजस्व सङ्कलन हुने व्यापार व्यवसायबाट भएकाले चाहिँ राज्यले पनि अब व्यापार व्यवसायलाई तपाईँको के राहतको प्याकेजहरू ल्याएर किनभने भोलि केही साना तपाईँको व्यापारीहरू के कोरोना संक्रमणको लकडाउन कारणले गर्दा भोलि बढाइ हुने अवस्था आउन सक्ने भएकाले राज्यले पनि विशेष गरी व्यापारीहरूलाई पनि केही तपाईँको ब्याङ्क ब्याजमा चाहिँ तपाईँको विशेष सुविधा सहितको प्याकेज ल्याएर अनि ती साना व्यापारीहरूलाई माथि उठाउनको लागि राज्यले पनि पहल गर्नुपर्छ भन्न चाहन्छु। पक्कै पनि अहिले यस क्षेत्रका व्यापार व्यवसायहरू एकदम जोखिम छ। विशेष गरी तपाईँको अहिले खाद्यान्न र किराना जन्ने कारोबार गर्ने व्यापार व्यवसायहरूले त आफ्नो कारोबार गरिरहेका छन्। ती बाहेक अन्य व्यवसाय गर्नेहरू अहिले ठप्प अवस्थामा भएकाले तिनीहरूको लागि र समग्र व्यवसाय क्षेत्रको लागि चाहिँ राज्यले चाहिँ तपाईँको एउटा विशेष प्याकेजको घोषणा गर्न अत्यन्त आवश्यक देखेको छ। अब आम रूपमा धेरै भइसकेको छ लकडाउन भएको अवस्था, कस्तो रह्यो लकडाउनको प्रभाव असर, कसरी लकडाउनलाई चाहिँ तपाईँले पालना गरिरहनु भएको छ, प्रभाव कस्तो रह्यो, व्यवसाय गरिरहनु भएको थियो, समग्रमा बताउनुहोस् त। धन्यवाद। आज लकडाउन भएको 42औं दिन भइसक्यो होला। आजसम्म आइपुग्दाखेरि हामी निम्न वर्गहरू त एकदम चपेटामा परेका छन्। हामी मध्यम वर्गको मान्छेहरू पनि साधारण व्यवसायी मान्छेहरू पनि अहिले हामी धेरै ठुलो अप्ठ्यारोमा परिसकेका छौँ। 41-42 दिनसम्म पसलहरू ठप्प हुँदाखेरि हाम्रो कारोबारहरू पुरै भत्ताभुङ्ग भइसकेको छ। जहाँको सञ्जालहरू थियो त्यो सञ्जालहरू सबै टुटिसकेको छ। अब हामीहरूलाई पनि यति अप्ठ्यारो अवस्थामा आइसक्यो कि मध्यम वर्गलाई पनि अब सरकारले केही राहतको रूपमा पनि सहुलियत दरमा केही न केही ऋण छुट अथवा घरभाडा छुट केही व्यवस्थाहरू नल्याएसम्म हामीलाई पनि एकदम कष्टकर हुने हामीले देखिसकेका छौँ। फेरि यसमा पनि अझ लम्की चुहाको यो क्षेत्र सङ्क्रमणको हिसाबले पहिलो नम्बरमै परेको थियो। यहाँबाट 2 जना सङ्क्रमितहरू आज सन्चो भएर घर फिर्ता भइसक्नु भएको छ। त्यही पनि यो उच्च जोखिममा अहिले पनि छ। यसलाई सरकारले जुन परीक्षणको दायरामा ल्याउनु पर्ने थियो यो परीक्षणको दायरा अझै भयावह रूपमा चाहिँ यसलाई परीक्षण गर्न सकेको भएदेखि हामी अलिकति सजग भएर अनि सबल भएर अनि यहाँको प्रशासनसँग हामी चाहिँ समन्वय गरेर किस्ताबन्दी तरिकाले पसलहरू खोल्ने वातावरण बनाइदिएदेखि हामी अलिकति आभारी हुने थियौँ। अब निको भएर आइसके पछिको अवस्था र जो संक्रमण भएर उपचार गराइराखेका अवस्थामा कतिको फरक छ, त्रास कतिको छ स्थानीयहरूमा, तपाईँहरूमा कतिको त्रास छ र अहिले निको भएर आइसके पछिको अवस्था कस्तो रह्यो? होइन, निको भएर पनि तपाईँको स्वास्थ्य सङ्गठनले विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार यो पूर्ण रूपले निको हुने रोग होइन। यसलाई चाहिँ चरणबद्ध रूपमा देखिने या नदेखिने भन्ने कुराहरू हुन्छ। त्यसकारणले हामी सबैजना सजग हुनुपर्ने अवस्था छ। यो फैलिने दर, यो फैलिने प्रक्रिया यो सबै जनतामा एकदम खुल्ला भइसकेको छ। त्यसकारणले त्रासपूर्ण वातावरण हो यो। किनभने 2 जना सङ्क्रमित हुँदाखेरि त्योसँग समन्वय भएर आएका कतिजना व्यक्तिहरू थिए तिनीहरूको बिचको चाहिँ पूर्ण रूपले परीक्षण भएको पनि छैन होइन। जो PCR सिस्टमबाट चेक गर्ने भनेको थियो त्यो सिस्टमबाट धेरै अझै जनताहरूलाई यहाँ परीक्षण भएदेखि चाहिँ अनि बल्ल हामी ढुक्क भएर बस्ने अवस्था आउँछ। अहिले नै तत्काल अब यो बोर्डरको छेउमा भएको पनि हुनाले बोर्डरबाट अहिले पनि नेपालीहरू आवत जावत गरिरहेका छन्। हामीहरूलाई जगजाहेरै छ होइन। यो प्रशासनलाई पनि थाहा छ। यसलाई चाहिँ पूर्ण रूपले रोक्न नसकेसम्म हामी सुरक्षित छैनौँ। अझै पनि त्रास कामै छ स्थानीयहरूमा, तपाईँहरूमा 100%। यो त्रासमय वातावरण तबसम्म रहिरहन्छ जबसम्म यो बोर्डरमा चाहिँ पूर्ण रूपले प्रतिबन्ध लगाइँदैन।
तबसम्म प्रशासनलाई हामीले एकदम चनाखो भएर बस्नको लागि हार्दिक अनुरोध गर्दछौँ यसै च्यानलमा। अब खास गरी लकडाउन अब के खुकुलो बनाउने कुराहरू पनि आइरहेका छन्। यो अवस्था रह्यो भने लम्कीचुवामा कस्तो होला, यहाँ के गर्न आवश्यक छ, किनभने लकडाउनलाई तत्कालै खुकुलो बनाउन आवश्यक छ अथवा अहिले यसलाई बढाउनु पर्ला? धन्यवाद। यो विषयमा म बोल्नेवालै थिएँ। यसलाई चाहिँ हामीले प्रशासनसँग अब समन्वय गरेर एक व्यापारीहरूको टोली बनाएर हामी जाने एउटा छलफल गरिरहेका छौँ। किस्ताबन्दी रूपमा पसलहरूलाई हामीले चलाउने, सामाजिक दूरी कायम राखेर होइन, अनि मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सामाजिक दूरी कायम राखेर पसलहरूलाई चाहिँ हामीले टाइम दिने, यति बजेदेखि यति बजेसम्म। अब यो गर्मीको समय हो होइन, पङ्खा बिजुली यो फ्रिजहरू चाहिने वातावरण हो। धेरै जनताहरू चाहिँ अहिले पनि गर्मीमा पेल्छेरै बसिराख्नु भएको होला। उहाँहरूलाई चाहिँ किस्ताबन्दी रूपमा खाद्यान्नको लागि यो समय, इलेक्ट्रोनिक सामानको लागि यो समय हो लगायतदेखि अब सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ बाहेक पर्ने तरिकाले समय छुट्याएर सामाजिक दूरी कायम राखेर आत्मीय भावले जनताको माझमा चाहिँ सेवा गर्ने मौका हामीले पाउनुपर्छ। जनताहरू चाहिँ एकदम अहिलेसम्म हामीले चाहिँ इमान्दारीपूर्वक जनताहरू बसेका छन्, आफ्नो आफ्नो घरमा बसेका छन्। यसलाई हामीले आत्मसात गर्नुपर्छ। केही बानी व्यवहारबाट हामीले चाहिँ अब व्यवसायलाई छोटो समयको लागि, दिनभरि खुल्न मिल्दैन, केही छोटो समयको लागि किस्ताबन्दी रूपमा चाहिँ पसलहरूलाई खुल्ने अनुमति चाहिँ अब यसको छलफल गर्न अति आवश्यक देखिसकेको छ। अब धेरै नै ठुलो समस्यामा अर्थतन्त्र त खस्किसक्यो होइन, अब पनि सामान्य रोजीरोटीको वातावरण बिग्रिन नसकोस् भनेर हामीले चाहिँ यसलाई चाहिँ अब छलफल गर्नुपर्ने बेला आइसक्यो। अब खास गरी लकडाउन भएको आज धेरै दिन भइसकेको छ, 40-42-43 दिन पुगिसकेको छ। समग्र लकडाउनको अवधि कस्तो रह्यो? लम्कीचुवा कोरोना प्रभावित क्षेत्र पनि यो सुरुमा देखिया थियो, 2 जना अहिले त निको भएर आइसकेका छन्। यहाँको अहिलेको वस्तुस्थिति, आम जनतामा भएको त्रास र सँगसँगै लकडाउनको कस्तो रह्यो बताउनुहोस् त। यस्तो छ, अब यहाँ चाहिँ तपाईँको कोरोना सङ्क्रमित देखिसकेपछि केही दिन अलिकति चाहिँ त्रासमय चाहिँ सिर्जना भयो। त्यसपछिका दिनहरू, आजका दिनसम्म हामीले हेरिरहँदा अब यो लम्कीमा चाहिँ विशेष गरी चाहिँ यो कैलाली जिल्लाकै सङ्क्रमण भेटिएका यो चाहिँ पर्तापुर र चाहिँ यहाँ लम्की वार्ड नम्बर 1, अब यसमा पनि विशेष गरी हामीले हेर्न सक्छौँ आज चाहिँ कसरी लकडाउन चाहिँ चलिराखेको छ, प्रभावकारी भयो कि भएन भन्ने कुरा मैले भन्दा नि प्रत्यक्ष रूपमा दृश्य पनि देखिन्छन्। त्यसले गर्दा के हो भने लकडाउन लम्कीचुवामा चाहिँ फुटलो भएको चाहिँ हामीले महसुस गरेका छौँ। तर पनि कतिपय चाहिँ हामी सो इच्छाले कहीँ चाहिँ सबै अभिभावकहरू, घरका चाहिँ परिवारहरू आफैमा चाहिँ सो विवेकले बसेका छन् भने कहीँ चाहिँ स्थानीय तह प्रशासनका अलिकति कमी कमजोरीका कारणले गर्दा यो चाहिँ फितलो भएको हामीले देखिरहेको। भनेपछि अब जनजीवन कस्तो प्रभावित रह्यो? यो बीचमा आम जनतालाई अथवा आम नागरिकलाई कस्तो प्रभाव परिरहेको छ लकडाउनले? जनतालाई चाहिँ प्रत्यक्ष रूपमा यसको लकडाउनको प्रभाव परिराखेको छ। कहीँ लुट्नेले लुटिराखेका परिस्थिति छ, कहीँ चाहिँ विपन्न वर्गलाई भनेको एकदमै चपेटामा मारमा छन्। आज ठुला ठेकदारका काम भइराखेका छन्। जो झिल्लीमा उगरेर जान्थे उनीहरूले अहिले पनि चाहिँ बिचराहरू पीडित छन्, र चाहिँ जसले पसलमा व्यापार गर्थे उनीहरूका पनि आज ठप्प छन्। तर ठुलाबडाका सबै चलिराखेका छन् होइन, यो हामीले देखिरहेका छौँ। त्यसले गर्दा यो क्षेत्रमा जनजीवन एकदमै कष्टकर चाहिँ चलिरहेको देखिरहेको। अझै पनि बढ्न सक्ने पनि सम्भावना देखिन्छ लकडाउनका कारणले। अब आम रूपमा आम मानिसमा कतिको प्रभाव परेको छ लकडाउनको त्रास अब अहिले छ? के हो भने मैले पनि बुझाएको थिएँ केन्द्रतिर यसको चाहिँ सुदूरपश्चिमलाई विशेष गरी चाहिँ टार्गेटमा राख्ने गरी र अन्य क्षेत्रलाई अब चाहिँ ग्रेडका आधारमा चाहिँ खुल्ला गर्ने भन्ने कुरा चाहिँ छ रे। 25 गतेपछि कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरू एकदमै चाहिँ हुने र अन्य क्षेत्रतिर जहाँ चाहिँ अहिले कोरोना देखिएको छैन त्यहाँ अलि चाहिँ सञ्चालन लकडाउनलाई अलिक फितलो बनाउने भन्ने कुरा जानकारीमा आएको छ। त्यसले गर्दा यसलाई पनि अलि रूपान्तरण गर्नका निमित्त सम्बन्धित निकायको तत्कालै ध्यान दिन चाहन्छु। भनेपछि अब अझै आम रूपमा जनताहरूलाई त्रास हुन नदिनुको निमित्त अथवा लकडाउनलाई पालना गराउनुको निमित्त तपाईँको सुझाव सल्लाह के छ? तपाईँ अब युवा रूपमा चाहिँ समाजसेवामा पनि लागिरहनु भएको छ, तपाईँको सबैले सबैतिरबाट समन्वय गरौँ। नगरपालिकामा स्थानीय तहका हुनुहुन्छ, यहाँ चाहिँ राजनीतिक दलका छन्, व्यापारी बुद्धिजीवी सबै हुनुहुन्छ। यहाँहरूसँग सबैसँग कोर्डिनेसन गरेर गयौँ भने राम्रो हुन्छ र सबैले पनि चाहिँ पालना गर्न सहजीकरण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै लम्कीचुवा नगरपालिकाका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्यौं। लकडाउनपछि लम्कीचुवा नगरपालिकामा परिरहेको प्रभाव र खास गरी यस क्षेत्रले आम व्यवसाय, जनजीवन लगायतका विभिन्न क्षेत्रमा पारेको प्रभावबारे स्थानीयहरूले आफ्नो धारणा राख्नु भएको छ र लम्कीचुवा नगरपालिका कोरोनाको उच्च जोखिममा रहेको अवस्थामा अहिले केही सामान्यकरणतर्फ अगाडि बढिराखेको छ। 2 जना निको भएर अस्पतालबाट घर आइसकेको अवस्था छ। यद्यपि अझै पनि त्रास कायमै रहेका कारणले गर्दाखेरि सामाजिक दूरी कायम गर्दै व्यापार व्यवसायलाई अगाडि बढाउनुको निमित्त र जनजीवनलाई के सहजतातर्फ अगाडि बढाउनुको निमित्त लकडाउनलाई के खुकुलो पार्नुपर्ने पनि स्थानीयहरूले बताउनु भएको छ। र आजका लागि यो प्रस्तुतिबाट युवराज नेपाने बिदा हुन्छु। नमस्कार।
सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार, म पुष्कर भट्ट। दर्शकवृन्द, यति बेला म कञ्चनपुर जिल्लाको यो भीमदत्त नगरपालिकामा आइपुगेको छु। जुन यो भीमदत्त नगरपालिका यो पश्चिमी नाका गड्डा चौकी समेत यसै नगरपालिकाभित्र पर्ने गर्दछ। यो नगरपालिकाले अहिले कोरोना रोकथाम र नियन्त्रणका लागि के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ यसै विषयमा केन्द्रित रहेर म भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्णुज्यूसँग कुराकानी गर्न गइरहेको छु। उहाँका भनाइ यहाँ माझ जस्ताको त्यस्तै राख्न गइरहेको छु। हेरौँ उहाँका। मेरो सब स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद। अब यो भीमदत्त नगरपालिकाले जसरी अब यो भीमदत्त नगरपालिका हेर्ने हो भने यो भारतसँग पनि जोडिएको नगरपालिका हो। यो नगरपालिकामा कोरोना रोकथामका निमित्त यो नगरपालिकाले के कस्ता कार्यक्रमहरू अहिलेसम्म अगाडि बढाएको छ? भीमदत्त नगरपालिका भारतको खुला सिमानासँग जोडिएको नगरपालिका। गड्डा चौकी नाका औपचारिक नाका, मुलुककै पश्चिमी सबैभन्दा ठुलो नाका भएको हुनाले विभिन्न मुलुकबाट या भारतबाट नेपाल आउने र नेपालबाट पनि भारत जाने या भारतबाट विभिन्न मुलुक जाने यसलाई मुख्य नाकाका रूपमा यो सञ्चालित थियो। अहिले थियो नै भन्छु मैले, किनभने अहिले लकडाउनको अवस्था र आवत जावत बन्द गरेको सन्दर्भमा। दोस्रो, भीमदत्त नगरपालिकासँग जोडिएको सिमानामा रहेको बर्मदेव क्षेत्र, जुन औपचारिक नाका नभए पनि व्यावहारिक नाका भन्छु मैले, त्यहाँ पूर्णागिरीको माताको दर्शन गरिसकेपछि ठुलो मेला लाग्छ जहाँ लाखौँ लाख मान्छे आउँथे। मैले कोरोनाको सन्दर्भ कुरा गर्दै सुरुदेखिको र अनौपचारिक रूपले खल्ला मुसेटी हुँदै पनि यो नाकाबाट मान्छे आवत जावत गर्थे र सँगसँगै महाकाली नगरपालिका पनि हाम्रो भारतसँग खुला सिमाना भएको नाका र त्यहाँबाट महाकाली नगरपालिकामा आइसकेपछि झोलुङ्गे पुल हुँदै या भीमदत्त नगरपालिकामा आउनका निम्ति विभिन्न ठाउँ भुजेला होला अरू ठाउँमा त्यसको प्रयोग गरेर भीमदत्त नगरपालिकामा आउने। केवल भीमदत्त नगरपालिकामा आउनका लागि मात्र होइन कि मुलुकका विभिन्न ठाउँमा जानका निम्ति आउने। अर्को, यहाँलाई थाहा छ कि थप्ल्याल खेडा, कुमैया खेडा जुन 220 जनसङ्ख्या छ, त्यहाँ 42वटा घरहरू छन्, 4वटा पसलहरू छन् जो 10 गजाले मात्र छुट्याउँछ महाकाली वारीपट्टि भारतीय बस्ती र सँगसँगै महाकाली नगरपालिका जस्तै परशुराम नगरपालिकासँग पनि यो नगरपालिकाको सीमा जोडिएको छ। त्यो जोडिँदाखेरि महाकाली वारी आएर परशुराम नगरपालिका भएर वा अरू पहाडका क्षेत्रबाट भयो भने पैदल हिँडेर यो भीमदत्त नगरपालिकामा प्रवेश गर्ने कुरा। अनि तेस्रो कुरा, हामी बेदकोट लगायत अरू जति पनि हाम्रो पूर्वतिर हाम्रा जति पनि नगरपालिका सीमासँग जोडिएको सन्दर्भ छ। कैलालीबाट भनौँ अरू ठाउँबाट राजमार्ग हुँदै कञ्चनपुरमा आउने, खास गरी भीमदत्त नगरपालिका आउने, त्यहाँबाट अरू भारततिर जाने अघि नै प्रसङ्ग भनिसके। पुनर्वास नगरपालिका या बेलोरी नगरपालिका वा बेलडाँडी गाउँपालिका जति पनि भारतीय सीमा खुला जोडिएका पालिकाहरू छन् त्यसबाट पनि प्रवेश गरिसकेपछि भारतमा जाने या यो जिल्लाको सदरमुकाम भएको हुनाले विभिन्न उद्देश्यका निम्ति यहाँ आउने, चाहिँ हाम्रो विश्वविद्यालयको सन्दर्भको कुरा होला या औद्योगिक प्रतिष्ठान औद्योगिक व्यवसाय गर्ने कुराको सन्दर्भ, अरू सरकारी कार्यालयहरूका सन्दर्भ होला। त्यस सँगसँगै सङ्घीय या प्रदेशका प्रमुख कार्यालयहरू पनि भीमदत्त नगरपालिकामा भएको हुनाले विभिन्न कारणले भीमदत्त नगरपालिकामा आवत जावत रहने कुरालाई हामीले वस्तुगत विश्लेषण गऱ्यौँ। त्यो वस्तुगत विश्लेषणका आधारले हामीले एउटा रणनीतिहरू तयार गऱ्यौँ। त्यसको पहिलो कुरा त के थियो भन्दाखेरि हामीले परिचयात्मक काम, खास गरी जनचेतनाको काम। यो रोग नयाँ रोग हो, कोरोना भाइरस कोभिड-19 भनेको अहिले कसैले पनि यसले नचिनेको, नबुझेको या यसको औषधि पत्ता नलगाएको या यसका लक्षणहरू के हुन् भन्ने कुरा दिन प्रतिदिन फरक भइरहेका सन्दर्भमा हामी लागि नयाँ थियो, जुनका निम्ति हामी लड्नुपर्ने, जुनका निम्ति रणनीति बनाउनु पर्ने कुरा थियो। त्यसका निम्ति जनचेतना पहिलो प्राथमिकता हामीले राख्यौँ र भारतको नयाँ दिल्ली लगायत विभिन्न सहरहरूमा यो कोरोना भाइरसको सङ्क्रमणले फैलिन सुरु गरिसके पछाडि माघ 24 गते हामीले जनचेतनाका निम्ति या प्राथमिक उपचारका निम्ति हेल्थ डेस्कको पहिला पनि स्थापना गरेका थियौँ। हामीले विभिन्न महामारीहरूलाई रोक्नका निम्ति या हाम्रो टिबी लगायत अरूको प्राथमिक उपचार गर्नका निम्ति थियो। त्यसलाई तुरुन्तै हामीले हेल्थ डेस्कलाई कोरोना भाइरस नियन्त्रणका निम्ति, रोकथामका निम्ति या प्रचारात्मक काम गर्नका निम्ति या स्वास्थ्य परीक्षणका निम्ति हामीले त्यो कामलाई प्रारम्भ गऱ्यौँ। विभिन्न टेलिभिजन होलान् या हाम्रो एफएम होला, सञ्चार माध्यम भनौँ, पत्र पत्रिकादेखि लिएर हाम्रा सामाजिक सञ्जालदेखि लिएर र हाम्रा सरोकार रहेका विभिन्न क्षेत्र, चाहे सहकारीको संरचना होला, चाहे हाम्रो उद्योग वाणिज्य सङ्घको संरचना होला या राजनीतिक दलहरूको संरचना होला, जनप्रतिनिधिहरूको संरचना, घरपञ्चायत सबैको संरचनालाई हामीले परिचालित गरेर, स्वास्थ्यकर्मी परिचालित गरेर जनचेतनाको पहिलो काम हामीले गऱ्यौँ। दोस्रो, स्वास्थ्य परीक्षणको कामहरूलाई अगाडि बढायौँ। यहाँलाई थाहा छ एकै दिन 16,000 भन्दा पनि बढी जनसङ्ख्या भित्रिएको अवस्था थियो अनि त्यस एक राति नै 2350 सङ्ख्या भित्रिएको अवस्था थियो। त्यो कुरालाई हामी जनचेतना गऱ्यौँ र दोस्रो, जब आवत जावत हुने नै कुराहरूको वस्तु विश्लेषण गरिसके पछाडि भीमदत्त नगरपालिकाले
औपचारिक रूपले दिल्ली भारत नेपाल मैत्री बसहरूलाई रोक्नुपर्ने अवस्था हामीले सिर्जना गऱ्यौँ। व्यवसायहरूसँग परामर्श गरेर त्यो कुराको काम अगाडि बढ्यौँ। भिडभाड हुने ठाउँहरू जो त्यो कुरालाई नियन्त्रण गर्नका निम्ति हामीले अवलम्बन गर्ने उपायका निम्ति सरोकारवालाको राय परामर्श लिनुपर्ने थियो। उदाहरणको निम्ति मैले भन्छु, सिद्धनाथको मेला चाहिँ हामीले रोक्नुपर्ने थियो। त्यहाँ पूर्णागिरी मेला जुन सिद्धनाथ मेला दुईटै एकअर्कासँग सम्बन्धित छन्। तर त्यसका निम्ति मन्दिर व्यवसाय समिति र वडा अध्यक्षजी लगायतको परामर्श ल्याएर उहाँहरूलाई त्यो सहमति गराउनुपर्ने परिस्थिति हामीले सिर्जना गऱ्यौँ र हामीले त्यसलाई मेला स्थगित गऱ्यौँ। यहाँ पार्टी प्यालेस होलान् या क्यासिनो होलान् या भिडभाड हुने कुरालाई रोक्यौँ र भारत मैत्री बसहरू रोक्ने कुरा, टाङ्गाहरूलाई यहाँ आवत जावत रोक्ने कुराहरूको प्रारम्भिक कुराहरूमा गर्दै गयौँ र अन्तिम उसमा हामीलाई के एउटा समस्या आइपुग्यो भन्दाखेरि सन् 1950 को सन्धि अनुसारले परराष्ट्र मन्त्रालय मार्फत या सङ्घ सरकार मार्फत दुई देशका बीचमा सहमति भए मात्रै औपचारिक नाका बन्द गर्न सकिन्थ्यो। त्यो राइट हामीसँग थिएन। मैले माननीय मुख्यमन्त्रीज्यूले बोलाएको बैठकमा स्वयं म भीमताल नगरपालिकाको तर्फबाट त्यहाँ उपस्थित भएँ। यहाँको वस्तुगत अवस्था बताए। किनभने यो सीमा नाकाबाट भित्रिने कुरा भयो। यदि कोरोना भाइरस पोजिटिभ भएको कुनै मान्छे पनि भित्रियो भने केवल भीमदत्त मात्रै त्यो समस्यामा जोखिममा पर्दैन। उच्च जोखिममा भीमताल नगरपालिका पर्यो भने मुलुक नै पर्न सक्छ। त्यसकारणले यो नाका बन्द गरौँ भन्ने मैले प्रस्ताव राखेँ। सामान्य त्यसमा छलफल भयो। ठोस निष्कर्ष के निक्लिएन भने सन् 1950 को सन्धि अनुसार सङ्घ सरकारको क्षेत्रभित्र भएको हुनाले यसलाई हामी तुरुन्तै निर्णय गर्नुभन्दा पनि आग्रह गरौँ भन्ने कुरा भयो। मैले विनम्रतापूर्वक माननीय मुख्यमन्त्रीजीलाई के भने त्यहाँको वस्तुगत अवस्था उच्च जोखिममा छ। तपाईँले यहाँ आएर अवलोकन गर्नु पर्यो। त्यसको लागि स्थलगत निरीक्षण गर्नु पर्यो। त्यो अवस्थामा एउटा डिसिजन लिउँ भन्ने आग्रह गरेँ। उहाँ आउनुभयो। आइसकेपछि छलफल गऱ्यौँ, हेऱ्यौँ, धेरै ठाउँमा निरीक्षण गऱ्यौँ। आवश्यकता अनुसार उहाँले पनि राय परामर्श प्रदेशका तर्फबाट प्रतिबद्धता गर्नुभयो। तर मैले विनम्रतापूर्वक आग्रह गरेँ, यो ढिलो हुँदैछ, ढिलो गर्दैछौँ, ढिलो नगरौँ। मैले औपचारिक रूपमा यहाँलाई जानकारी गराउँछु। आज 45औं कार्यपालिकाको बैठक बोलाएको छौँ। कार्यपालिकाको बैठकले हाम्रो अधिकार क्षेत्रको विषयमा पछि छलफल गर्दै गरौँला। तर शब्द सीमा नाका सिल या बन्द गर्ने नभए पनि पूर्ण रूपले आवत जावत बन्द गर्नुपर्छ भन्ने हिसाबले 45औं कार्यपालिकाको बैठक बसेर र प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायको हामी जति जिम्मेवार साथीहरू बसेर छलफल गरेर 7 बुँदे एउटा निष्कर्ष निर्णय गऱ्यौँ र पहिलोचोटि कञ्चनपुर लकडाउन भयो र सीमाको आवत जावत बन्द भयो। शब्द फरक होला, तर हामीले त्यसलाई सिल्ने गर्ने हिसाबले अगाडि बढ्यौँ र भीमताल नगरपालिका एउटा त्यो कुराहरू गर्नु। दोस्रो, मैले यहाँहरूले सोधेको कुरा धेरै कुरा छ। स्वास्थ्य कर्मी परिचालित गर्ने, स्वास्थ्य सामग्रीको उपलब्धता गराउनु पर्ने, स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको उच्च मनोबल बढाउनु पर्ने, सरोकारवालाहरूसँग सबैसँग मिटिङ गर्ने, छलफल गर्ने र भावी रणनीतिहरू बनाउने, अत्यावश्यक खाद्यान्न आपूर्तिका निम्ति व्यवस्थापन गर्ने, अनि हामीले राहत वितरणका निम्ति त्यसका व्यवस्थापन गर्नुपर्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने, लकडाउनलाई पूर्ण पालना गर्नका निम्ति लागू गराउनका निम्ति ती सबै संयन्त्रहरू परिचालित गर्नुपर्ने र सँगसँगै हामीले होम क्वारेन्टाइन पालना गर्नका निम्ति सबैसँग आग्रह गर्नुपर्ने र महाकाली अस्पतालमा सहज उपचार होस् भन्नका निम्ति महाकाली अस्पतालमा आइसोलेसन बेडको निम्ति सहयोग गर्नुपर्ने, त्यसको आवश्यकता पर्ने पूर्वाधारका निम्ति आवश्यक हामीले शौचालय बनाउने कुराहरूमा सहयोग गर्ने कुरा, राष्ट्रिय आविष्कार केन्द्र र सुदूरपश्चिम विश्वविद्यालय भीमताल नगरपालिकाको हाम्रो साझेदारीमा हामीले स्वाब टेस्ट गर्नका निम्ति जुन परीक्षण गर्नका निम्ति जुन टेस्ट लिनका निम्ति जुन पिपिएको समस्या हामीलाई थियो, पिपी नभएको समस्या थियो, त्यसलाई केही नभए पनि हल गर्नका निम्ति क्याबिन स्थापना गर्नुपर्ने कुराहरू गऱ्यौँ र हामीले विनम्रतापूर्वक आग्रह गऱ्यौँ कि हामीले आइसोलेसन बेड कम हुन्छ भनिसकेपछि प्रदेश सरकारले 1 करोडको बजेट विनियोजित गरेर अहिले आइसोलेसन 50 सेटको हाम्रो 50 सयको बन्ने क्रममा छ। र सँगसँगै हामीले के पनि आग्रह गऱ्यौँ त भन्दाखेरि अक्सिजन छैन। मैले महाकाली अस्पतालमा जो गइसकेँ त्यहाँको वस्तुगत अवस्था अध्ययन गरिसकेँ, त्यहाँ अक्सिजन 10 सिलिन्डरभन्दा बढी छैन भन्ने जानकारी भइसकेपछि व्यवसाय साथीहरूलाई नगरपालिकाले आग्रह गरेर बोलाइसकेपछि उहाँहरूले प्रतिबद्धता गरेपछि हाम्रो लायन्स क्लबको तर्फबाट 100 अक्सिजन सिलिन्डर दिने प्रतिबद्धता अनुरूप अहिले 25 सिलिन्डर दिइसक्नु भएको छ। आवश्यकता अनुसार त्यो दिनेको। त्यसकारण हामीले महाकाली अस्पतालको पनि क्षमता वृद्धि गर्ने कुरा पनि यसरी कामहरू गऱ्यौँ भने भीमदत्त नगरपालिकाका तर्फबाट हामीले भारतमा रहेका जुन अवैध ढङ्गले प्रवेश गरे नेपालीहरू, त्यो प्रवेश गरिसकेपछि हामीसँग जानकारी थिएन, समन्वय थिएन। सशस्त्र प्रहरीले नियन्त्रणमा ल्यायो, क्याम्पमा राख्यो। त्यो क्याम्पमा राखेपछि के गर्ने त भन्दाखेरि अब त्यसको खाद्यान्न व्यवस्थापन सहयोग गर्नु पर्यो भनेर भीमदत्त नगरपालिकाले खानाका निम्ति व्यवस्थापन गर्ने कुरा भयो र रेड क्रस सोसाइटी लगायत अरू संस्थासँग सहयोग मागेर त्यसको ओछ्याउने बिस्याउनेको व्यवस्थापन हामीले गऱ्यौँ र 29 जना भारतीय मजदुरहरू थिए, ती भारतीय मजदुरहरूको पनि व्यवस्थापन गऱ्यौँ। दर्शकवृन्द, आज हामीले कञ्चनपुर जिल्लाको यो भीमदत्त नगरपालिका जुन भारतीय सीमासँग जोडिएको नगरपालिका हो, यो नगरपालिका क्षेत्रभित्र कोरोना
सङ्क्रमण रोक्नका लागि भनेर के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ, के कस्ता योजनाहरू अगाडि सारिरहेको छ, यसै विषयमा केन्द्रित रहेर मैले यहाँका नगर प्रमुख सुरेन्द्र विष्णुज्यूसँग कुराकानी गरेको थिएँ, जुन यहाँ माझ मैले जस्ताका त्यस्तै राखेँ। आजका लागि कञ्चनपुरबाट म पुष्कर भट्ट बिदा माग्दछु। सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार। इलामको देउमाई नगरपालिकाले जिल्ला बाहिरबाट आएकाहरूलाई क्वारेन्टाइनमा राख्न सुरु गरेको छ। काठमाडौँ लगायत विभिन्न जिल्लामा अध्ययन तथा विभिन्न पेसामा काम गर्न गएकाहरू आफू खुसी घर फर्कन थालेपछि नगरपालिकाले सुरक्षित गराउन क्वारेन्टाइनमा राख्न थालेको हो। देउमाई नगरपालिकाले मङ्गलबारे बजारमा रहेको भानुभक्त माविमा 50 बेड क्षमताको क्वारेन्टाइन बनाएको छ। हालसम्ममा नगरपालिकाले देउमाई नगरपालिका 4 भानुभक्त माविमा 19 जना र देउमाई नगरपालिका 8 जितपुरमा 4 जनालाई क्वारेन्टाइनमा राखेको छ। न्यूनतम सेवा सुविधासहित क्वारेन्टाइनलाई व्यवस्थित गरेको छ। राम्रो भन्नुपर्छ, त्यस्तो गुनासो खासै छैन। यहाँनिर खाना ओर्न पनि सबै कुरा ठिक छ होइन। हामी इलाममा पनि बस्यौँ, 2 रात जति हामीलाई इलाममा पनि राख्नु भएको थियो। इलाममा भन्दा हामीले धेरै यहाँ सहज पायौँ, धेरै कुरामा राम्रो पायौँ इलामभन्दा। जिल्ला बाहिरबाट घर फर्किनेहरूबाट सङ्क्रमण सर्ने भएकोले खोजी क्वारेन्टाइनमा राख्न थालिएको हो। जितपुरमा 15 गतेबाट र मङ्गलबारेमा 16 गतेबाट क्वारेन्टाइनमा मानिसलाई राख्न थालिएको छ। अझ क्वारेन्टाइनमा राख्नका लागि जनप्रतिनिधि र स्थानीयबाट खोजी कार्य थालिएको छ। उहाँहरूलाई बाहिरबाटै व्यवस्था गर्ने गरेका छौँ। यहाँबाट टाइममा उहाँहरूलाई चिया नास्ता खाजाको व्यवस्था यहीँ गरेका छौँ। पानीहरूकोदेखि लिएर सम्पूर्ण व्यवस्था यहीँभित्र हुने गरी मिलाएको छौँ। डिस्पेन्सरहरू राखेर तातो पानीहरू सबै त्यही गरेका छौँ। अनि वाइफाईको सुविधा अहिले अब यहाँ समय व्यतीत गर्नलाई गाह्रो हुन्छ कि भनेर वाइफाईको व्यवस्था रहेछ। 14 दिन क्वारेन्टाइनमा राखिने र थप 7 दिन होम क्वारेन्टाइनमा बस्नुपर्नेछ। क्वारेन्टाइनमा सुरक्षाका लागि इलाका प्रशासन कार्यालयबाट 2 जना सुरक्षाकर्मी र 2 जना कर्मचारी समेत खटाइएको छ। क्वारेन्टाइनमा बस्नेहरूको स्वास्थ्य परीक्षणका लागि प्राथमिक स्वास्थ्य केन्द्रबाट दैनिक 2 पटकसम्म स्वास्थ्य चेक जाँच समेत गरिदिएको छ। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मी टीका खतिवडाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।